गाईलाई चाहिँ नखाइदिनुहोस् तपाईँहरूले, तपाईँहरू किरा खानुहोस् फटेर खानुहोस् होइन होइन हामी तर गाई नखाइदिनुहोस् कि किरा खानुहोस् तपाईँहरू होइन यस्तो हुन्छ ती पर्वहरूको ती चाडहरूको ती महान राष्ट्रिय चाडहरूको लागि चाहिँ एक दिन बिदा दिन चाहिँ कन्जुसाई गर्ने अनि दसैँको लागि लिगल रूपमा चाहिँ काटेर खाँदैन होला हो जीवनी अनि के लिगलको के कुरा गर्नुहुन्छ धरानमा सबै काटेर खान्छ त्यहाँ चाहिँ राँको मासु जसरी काट्छ त्यहाँ त्यसरी नै काट्छ धरान तपाईँ सुन्नु न तपाईँहरू किरा खानु भयो भने विरोध आउँदैन हेर्नुहोस् है होइन हुन्छ हामीले के भयो त्यो आशीर्वाद चाहिँ के हो भन्दाखेरि आयु द्रोण सुते श्रीयम दशरथे शत्रु क्षेम राघवे ऐश्वर्य नहुसे गतिस्त पवने मानन्त दुर्योधने दानम सूर्य सुते सौरेम शान्तनवे बलम हलदरे सत्यन्त कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवन्तु भवतम कीर्तिश्च नारायणी भनेको छ हामी बहिष्कार हामी मान्दैनौँ भन्दाखेरि कतिपय मारिनु पनि पऱ्यो नि त त्यो त मारिएको त त्यतिकै त होइन अनि टुडी खेलमा ल्याएर चाहिँ यिनीहरूले के गर्छन् भन्दाखेरि ठुलो सैनिक परेड गर्छन् बढाइ गर्छन् तोप पड्काउँछन् नेपाल भनेको त यहाँ परापूर्व कालदेखि गाई खान्थे पहिलो कुरा के बुझ्नुहोस् भन्दाखेरि आङ्काजी शेर्पा उहाँ एउटा उहाँ छुट्टै पार्टीमा हुनुहुन्छ होइन हाम्रो छुट्टै अभियान छ यहाँ विज्ञान प्रविधिको कुरा हुँदैन यहाँ अध्यात्मको कुरा हुन्छ अनि देश कसरी विकास हुन्छ भाटबटिनुमा जानुहोस् न बिपको मासु दिनुहोस् भने बिपको मासु दिन्छ त तपाईँ दुध खाइसकेपछि आमा मान्छु भने भैँसीलाई पनि त आमा मान्नु पऱ्यो नि त मान्छेले कुकुरको मासु खान्छन् किराको किरा खान्छन् फटेङ्ग्रा खान्छन् उसको अधिकार हो नि त तपाईँले नहा भनेर चाहिँ त्यसलाई चाहिँ कानुन बनाएर चाहिँ राख्ने च्वाट्टै घाँटीमा सेरेर चाहिँ त्यसको चाहिँ ब्लड चाहिँ पहिलो सिर्का चाहिँ पुजारीले चाहिँ तान्छ तपाईँ सुन्नु न तपाईँ किरा खानु भयो भने विरोध आउँदैन हेर्नुहोस् है विरोध आउँदैन नि नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो एमएनओ डिजिजीका केन्द्रीय सदस्य जीवन राई मङ्गोल जीवनजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हस् धन्यवाद जीवनजी अहिले यो दसैँको माहौल चलिरहेको छ यो सन्दर्भ फेरि कोट्याइएको छ हामीले वर्ष पनि हामीले यही दसैँको सन्दर्भमा गरेका थियौँ र तपाईँलाई आलोचना समर्थन दुवै आएको थियो कमेन्टहरू हेर्दाखेरि अहिले तपाईँको के छ व्यक्तिगत यस धारणा अहिले दसैँ मान्नुहुन्छ कि के छ तपाईँको पछिल्लो चाहिँ व्यक्तिगत धारणा दसैँ मान्न छोडेको त धेरै नै भइसक्यो लगभग 12-13 वर्ष भइसकेको छ र हामी चाहिँ गोपाल गुरुङको चेला भइसकेपछि दसैँको चाहिँ बहिष्कार गर्दै आएका छौँ र यो पटक पनि हामीले दसैँ बहिष्कार भनेर आह्वान गरिसकेका छौँ र आज पनि पूर्वमा चाहिँ एक नम्बर प्रदेशले आयोजना गरेका छ बृहत् ऱ्याली मोटरसाइकल ऱ्याली र यहाँ काठमाडौँमा पनि बहिष्कार कार्यक्रम हुनेवाला छ काठमाडौँमा पनि बहिष्कार गर्नुहुन्छ बहिष्कार गर्छ भनेपछि आङ्काजी शेर्पाहरू पनि तपाईँहरूको अहिले चाहिँ साथमा हुनुहुन्छ अहिले आङ्काजी शेर्पा मात्र होइन धेरै नेता अभियन्ता लगायत चाहिँ धेरैजनाले चाहिँ अहिले बहिष्कार गर्नुपर्छ भनिरहेको छ र दसैँ बहिष्कार गर्नमा चाहिँ एकबद्धता जनाइराख्नु भएको छ र यो क्रम विगतका दिनभन्दा चाहिँ बढेर गएका छन् र अझै यो बृहत् रूप लिएर चाहिँ अगाडि बढ्नेछ यसमा चाहिँ हामी अत्यन्तै खुसी छौँ भनेपछि तपाईँहरू दसैँको विरोधै गर्नुहुन्छ होइन यसको हामीले विरोध गर्नुपर्ने कारण पनि छ के कारण तपाईँलाई दसैँको यसको महिमा तपाईँलाई थाहा छ कि थाहा छैन थाहा छ भने अलिकति महिमा भनिदिनुहोस् दसैँ किन मनाउँछ त्यसपछि अनि तपाईँहरूले किन विरोध गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस् सबैभन्दा पहिलो कुरो दसैँ चाहिँ एउटा सांस्कृतिक रूपमा नभएर यो एउटा धार्मिक पर्व होइन धार्मिक पर्वको रूपमा चाहिँ स्थापित गरिएको छ त्यस अर्थमा नेपाल धर्मनिरपेक्ष राज्य भएको कारणले गर्दाखेरि यो दसैँलाई चाहिँ आज जुन प्रकारको एउटा राज्यले यसको बढी प्राथमिकता दिएको छ हजुर यो पटक्कै सुहाएन किन नेपाल धर्मनिरपेक्ष राष्ट्र हो नेपाल बहुभाषिक राष्ट्र हो बहुसांस्कृतिक मुलुक हो भनेर चाहिँ संविधानमै लेखिसकेपछि एउटा धर्मलाई मात्र स्थान दिने कुरा हुन्छ यहाँ
अनि दसैँ चाहिँ एउटा हिन्दूको दसैँ चाहिँ अथवा चाहिँ वैदिक आर्यहरूको चाहिँ दसैँ चाहिँ यो राष्ट्रिय पर्व हुन सक्ने यहाँका जो मूलवासीहरू छ जो उत्पीडित उपेक्षित वर्ग छ ती समुदायहरूको पर्व चाहिँ चाड चाहिँ क्षेत्रीय हुने रे अनि उसको लागि एक दिन बिदा पनि छैन ती पर्वहरूको ती चाडहरूको ती महान राष्ट्रिय चाडहरूको लागि चाहिँ एक दिन बिदा दिन चाहिँ कन्जुसाई गर्ने अनि दसैँको लागि पन्ध्र दिन अझै दसैँ भत्ता अहिले दसैँ भत्ता रोकियो भन्दाखेरि कतिपय सांसदहरू चाहिँ आन्दोलन गरिरहेछन् होइन अनि यसले जुन प्रकारको एउटा समाजमा मनोविज्ञान सिर्जना गरिरहेको छ र एउटा गरिबलाई पनि बाध्यकारी रूपमा चाहिँ दसैँ मनाउनै पर्ने त्यो चाहिँ उसँग होस् नहोस् उसले चाहिँ मिठो मसिनो बनाएर राख्नुपर्ने त्यो चाहिँ के हो भन्दाखेरि यो गरिबीमाथि पनि एउटा ठुलो त्यसले एउटा भारी बोकाएको छ त्यस कारणले गर्दाखेरि एउटा चाहिँ वर्गको हिसाबले हेर्दाखेरि यसले मानिसलाई गरिब बनाउने भयो होइन र एउटा चाहिँ धार्मिक र सांस्कृतिक सामाजिक हिसाबले हेर्ने हो भने कुनै एउटा धर्म विशेषको प्राथमिकता बढी भयो त्यसो भएकोले गर्दाखेरि दसैँ यो खासै नेपाली समाजको लागि जुन एउटा आज जुन रूपमा चाहिँ त्यो स्थापित भयो त्यो हाम्रो लागि मान्यता छैन अर्को कुरो हामीले चाहिँ त्यसको ऐतिहासिक र ऐतिहासिक कुरालाई हेर्ने हो भने र एउटा चाहिँ समाजशास्त्रीय दृष्टिकोणले हेर्ने हो भने त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि कतिपयले बनमारा झार भनिदिनु भएको छ होइन त्यो कुरो त्यही कि नेपाली समाजको समाजशास्त्रीय एउटा दृष्टिकोणबाट हेर्ने हो भने दसैँको समाजशास्त्रीय दृष्टिकोण के त यतातिर पनि त हेर्न पर्यो भनिदिनुहोस् अहिले हेर्ने हो भने वास्तवमा जुन प्रकारको एउटा भन्छ नि हाम्रो बाबुबाजेले चाहिँ आशीर्वाद दिन्थे आशीर्वाद दिँदाखेरि के कसरी दिन्थे भन्दाखेरि छोरालाई चाहिँ टिका लगाउँदाखेरि अब तिमीलाई आशीर्वाद छ तिमी चाहिँ लाउरे हुनु तिमी सुबेदार हुनु तिमी मेजर हुनु सुबेदार हुनु होइन अनि चाहिँ खडदार हुनु सरदार हुनु यस्तै यस्तै भन्थे कि अनि फेरि अलिकति संस्कृत श्लोक जान्ने अलिकति पढे लेखेका मान्छेहरूले चाहिँ संस्कृत भाषामा चाहिँ त्यहाँ उसले चाहिँ आशीर्वाद दिन्थ्यो त्यो आशीर्वाद चाहिँ के हो भन्दाखेरि आयु द्रोण सुते श्रीयम दशरथे शत्रु क्षम राघवे ऐश्वर्य नहुसे गतिस्त पवने मानन च दुर्योधने दानम सूर्य सुते सौर्यम शान्तनवे बलम हलदरे सत्यन्त कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवन्तु भवतम हजुर कृति छ नारायणी भनेको छ तपाईँले त श्लोकै कण्ठ गर्नुभयो त्यो कृति चाहिँ नारायणी अब यसको अर्थ के छ त भन्दाखेरि अब चाहिँ दशरथ जस्तो होइन दशरथ जस्तो बन्नु राम जस्तो बन्नु अब चाहिँ के अरे चाहिँ नारायणी भनेको अब विष्णु भन्छ होइन विष्णुलाई चाहिँ अब ना अब विष्णु जस्तै चाहिँ अवतार लिने शक्ति हुनु राम जस्तो हुनु अनि चाहिँ त्यहाँ चाहिँ साराका सारा चाहिँ हिन्दू आराध्य देवका नामबाट अनि त्यस्तो हुनु भनेर चाहिँ त्यहाँ चाहिँ आशीर्वाद दिनु भने के त हाम्रो कुन चाहिँ शास्त्रीय दृष्टिकोणले चाहिँ त्यो आउँछ त त्यो त कहीँ पनि हाम्रो शास्त्रीय दृष्टिकोणमा छैन अब जस्तो मुन्दुमको कुरा छ कतिपयले यो मुन्दुमसँग मेल खान्छ भन्छ मुन्दुममा छ पनि भन्छन् कुतर्क गर्छन् तर मुन्दुममा त्यो खालको मान्यता छैन पछि कनिकुती गरेर जङ्गबहादुर राणाले 1903 एउटा रुक्का जारी गर्यो त्यो रुक्का जारी गरे चाहिँ के हो त भन्दाखेरि तिमीले दसैँ मान्नै पर्छ यहाँका जति पनि अब नागरिकको नेपालको नागरिकले दसैँ मान्नुपर्छ अब दसैँ मान्दाखेरि उसले त्यो दसैँ मान्यो कि मानेन त्यो थाहा पाउनको लागि चाहिँ घरको ढोकामा चाहिँ दायाँ बायाँ चाहिँ त्यहाँ चाहिँ रगतमा चोबलेर चाहिँ दायाँ बायाँ चाहिँ औँठा छाप अथवा चाहिँ औँला पाँच औँला चाहिँ हान्नुपर्छ भनेर चाहिँ
जुन एउटा रुखका जारी भएको छ अझ बढोत्तरी दिनको लागि जङ्गबहादुर राणाले चाहिँ उर्दी त्यसरी गरेपछि कतिपय अवस्थामा प्रतिकार गर्ने क्रममा हजुर भन्नुस् प्रतिकार गर्ने क्रममा यो दशैं हाम्रो होइन यो दशैं चाहिँ हामी बहिष्कार हामी मान्दैनौँ भन्दाखेरि कतिपय मारिनु पनि पर्यो नि त त्यो त मारिएको त त्यतिकै त होइन होइन त्यहाँ चाहिँ मारियो र जङ्गबहादुर राणाले त्यतिखेर जुन एउटा उर्दी जारी गर्यो त्यसपछि एउटा मान्यता के आयो त भन्दाखेरि जङ्गबहादुरले जब ऊ शक्तिमा आयो त्यसपछि होइन उसले त चाहिँ ब्रिटिसहरूलाई चाहिँ यहाँका चाहिँ जो पानी चल्ने र नचल्ने मासिने र नमासिने जात छुट्याएको थियो त्यसमा चाहिँ मासिनेलाई चाहिँ उसलाई अब कुनै पनि जागिरमा चाहिँ निषेध गरिदियो अब पानी के भन्छ चाहिँ नमासिने जातलाई चाहिँ विशेष गरेर चारवटा थर राई मगर गुरुङ लिम्बू होइन यी चारवटा थर चाहिँ नमासिनेभित्र पर्यो त्यसो भएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ जसरी भए पनि विदेश लखेट्ने त्यो सिस्टम चाहिँ जङ्गबहादुरले बसायो होइन त्यसरी बसाइसकेपछि लाउरे प्रथा भनेर त्यही आज आजको दिनमा पनि छ नि त त्यही लाउरे प्रथालाई नै हेर्ने हो भने होइन अब यहाँनिर कहाँनिर आयो त भन्दाखेरि अब संस्कृत भाषाबाट आइद्रोन सुते भनेर चाहिँ आशीर्वाद दिने तर फेरि नेपाली त्यसको ठेट नेपालीमा चाहिँ कसरी त भन्दाखेरि तिमी चाहिँ लाउरे हुनु होइन तिमी चाहिँ हलदार खलदार अब के हुनु यस्तो चाहिँ के अरे चाहिँ त्यो हुनको लागि चाहिँ आशीर्वाद दिइन्छ भनेपछि यो लाउरे प्रथा त एक त 18 शताब्दीभन्दा अगाडि थिए छँदै थिएन अब जब लाउरे प्रथा आयो त्यो पछि त्यो जुन आशीर्वादहरू पनि त्यही अनुकूलको पनि आएछन् त्यसो हुँदाखेरि जुन प्रकारको एउटा चाहिँ यहाँ मनोविज्ञान छ दसैँ त यो त सबैभन्दा भयङ्कर भन्ने छ यो गलत झुटो अर्को कुरा दसैँलाई चाहिँ दुर्गा देवीसँग जोडिएको छ महिषासुरसँग पनि जोडेका छन् जबरजस्त होइन र इन्डियामा महिषासुर र रावणको कुरा छ महिषासुर र रावण चाहिँ असत्यवादी हुन् यिनीहरू चाहिँ राक्षस हुन् भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ गरिएको थियो होइन त्यो भनौँ न महिषासुर भनेको इन्डियाको हिसाबमा महिषासुर भनेको त पछि अप्रवंशी बनायो त्यसलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि भैँसीसँग तुलना गरेर महिषासुर भनेको राक्षस जस्तो हो भने बनायो तर महिषा प्लस मही प्लस सा भनेको त्यसको छुट्टै अर्थ लाग्छ कि हजुर जो कि आज मैसुर भन्ने समुदाय त इन्डियामा छ ए जो कि आज पनि 10-20 हजारको हाराहारीमा त्यो जनसङ्ख्या छ इन्डियामा जसले महिषासुरलाई चाहिँ आफ्नो पूर्वज मान्छन् आफ्नो आदर्श मान्छन् भनेपछि कुनै पनि एउटा समुदायलाई चाहिँ अन्त्य गरेर त्यसलाई वध गरेर सत्यको मैले सत्यको लडाइँ जितेँ भनेर चाहिँ आजको दिनमा खुसी मान्नु भनेको उपयुक्त हो त भनेपछि इन्डियामा त्यसको प्रतिकार भइरहेछ दुर्गा आफै काल्पनिक हो भनिएको छ इन्डियामा त्यही मैसुर समुदायहरू अहिले उठेर चाहिँ दुर्गा भनेको चाहिँ के अरे चाहिँ यो कुनै काल्पनिक हो यसले चाहिँ के अरे चाहिँ यो दुर्गा भनेको त अत्यन्तै चाहिँ समाजको चाहिँ खतम हो भनेर भनिरहेछ त्यहाँ त मुद्दै पनि पर्यो इन्डियामा होइन अनि रावणको कुरा छ रावणलाई चाहिँ रामले वध गरेको दिन भनिएको छ त्यसलाई पनि दसैँसँग जोडिएको छ जबकि रावणलाई पुज्ने श्रीलङ्का दक्षिण भारत टोटली हो ए होइन अनि राम रावणको पुतला चाहिँ इन्डियाको चाहिँ त्यहाँको प्राइम मिनिस्टरले नै हरेक दशमीको दिन चाहिँ त्यहाँ चाहिँ पुतला चाहिँ दहन गर्छ रामलीला मैदानमा तर त्यो भीषण देखाइन्छ मिडियामा चाहिँ त्यसको ठुलो पब्लिसिटी त्यसको ठुलो चाहिँ पब्लिसिटी स्टन्ट गरिन्छ तर फेरि त्यसै दिन इन्डिया दक्षिण भारतमा रामको पुतला जलाइन्छ हजुर त्यही इन्डियामा चाहिँ राम मान्नेवाला पनि छ त्यही इन्डियामा रावण मान्ने पनि छन्
अनि सत्य र असत्यको चाहिँ लडाई हार र पराजयको कुरा छ नि यो सबैभन्दा यो नै समाजको विभाजनको रेखा हो अनि यसलाई चाहिँ समाजशास्त्रीय दृष्टिकोण के हो त सधैँभरि यस्ता कुरा जुन एउटा चाहिँ समाजलाई विभाजन गर्ने कुरा छ समाजलाई चाहिँ अझै त्यो चाहिँ एउटा के भन्छ नि त्यसमा त्यो असन्तुष्टि पैदा गर्ने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ जोडेर लाने हो कि अझै त्यसलाई तोडेर लाने कुरा हो त त्यसो भएकोले जुन आजको नेपाली यो दसैँको चाहिँ समाजशास्त्रीय दृष्टिकोण छ यसले चाहिँ के गर्दैछ त भन्दाखेरि तोड्ने काम गर्दैछ त्यसो भएकोले एउटा ठिक छ यो दसैँ कुनै एउटा सांस्कृतिक एउटा चाहिँ पर्व थियो भने चाड थियो भने त्यो कुरामा हाम्रो कुनै आपसी आपत्ति पनि हुँदैन थियो तर किनभने जबरजस्ती यसलाई चाहिँ धार्मिक धर्मानुकरण गरिएको छ र यो हिन्दूको बनाइएको छ अर्को कुरो जस्तो गोर्खाबाट मगरहरूलाई चाहिँ फुलपातीको भित्र्याउने भनेर चाहिँ मगरहरूलाई चाहिँ जबरजस्ती चाहिँ त्यहाँबाट चाहिँ एउटा डोला चढाउने के अरे चाहिँ बोकाउने अनि चाहिँ यता नुवाकोटतिर ल्याउने यहाँ त्यहाँ नुवाकोटबाट चाहिँ फेरि ब्राह्मण पण्डितहरूले चाहिँ खोसेर त्यो मगरको काँधबाट खोसेर ल्याएर चाहिँ यता कता हनुमान ढोकातिर चाहिँ सेला के अरे चाहिँ भित्र्याउने भनेर चाहिँ गर्छन् अनि टुडी खेलमा ल्याएर चाहिँ यिनीहरूले के गर्छन् भन्दाखेरि ठुलो सैनिक परेड गर्छन् बढाइ गर्छन् तोप पड्काउँछन् अनि हिन्दूको पर्व भन्दै अनि चाहिँ यो समस्त हिन्दूहरूको पर्व भनेर अनि उनीहरूको पर्वमा चाहिँ तोप पड्काउनु मिल्ने अनि आर्मीले चाहिँ परेड खेली खेली चाहिँ तोप पड्काउनु पर्ने अनि यहाँ गुरुङको लोसार छ होइन तामाङको लोसार छ नेवारको के अरे चाहिँ आफ्नो पर्व छ जात्राहरू छ होइन अनि राई लिम्बूको चाहिँ के अरे चाहिँ यहाँ संस्कार संस्कृतिको चाहिँ चाडपर्वमा मान चाडपर्वहरू छन् छठ पर्व छन् त्यहाँ त कहिले पनि चाहिँ तोप पड्काइँदैन त राज्यबाट त कुनै बढाइ हुँदैन त यी विविध दृष्टिकोणबाट दसैँ भनेको चाहिँ जबरजस्ती यहाँ लादिएको कुरा हो र अर्को कुरा के हो भन्दाखेरि अर्को कुरा चाहिँ जब पृथ्वीनारायण शाहभन्दा अगाडिको पुस्ता दरबेश शाह नेपालको गोर्खाको संस्थापक भनेको चाहिँ दरबेश शाह हो जति बेला गोर्खा स्थापना भएको थिएन त्योभन्दा अगाडिको कुरा छोडिदिउँ तर त्यहाँबाट यताको कुरा हेर्नुहुन्छ भने गोर्खामा घले राजालाई चाहिँ ठुन्काइयो लमजुङको पारीपट्टि चाहिँ चेपे भनेको त गोर्खामा पऱ्यो नि त अहिले त्यो त सिमाना सिमाना पऱ्यो तर पारीपट्टि पऱ्यो नि त चेपे त के अरे चाहिँ लिग्लीकोट त लिग्लीकोट अहिले लमजुङमा छैन नि त्यसो भएकोले गर्दाखेरि लिग्लीकोट गोर्खामै छ अहिले अनि लिग्लीकोट माझकोटका चाहिँ मानसिंह मगरहरूलाई चाहिँ षड्यन्त्रपूर्वक मारियो हत्या गरियो हत्या गरेर चाहिँ के हो त भन्दा गोर्खा भनेर भनियो त्यही गोर्खामा चाहिँ मगर र गुरुङलाई चाहिँ अब जबरजस्ती चाहिँ त्यो त्यहाँ चाहिँ सेना बनाएर चाहिँ आजको गोर्खा सेना भनेर निर्माण भयो अनि त्यहीबाट चाहिँ के अरे गोरखखाली भनेर चाहिँ मन्दिर पनि छ नि त त्यहाँ होइन गोर्खा भनेको त को रक्षा गर्ने भनेर अर्थमा चाहिँ उनीहरूले चाहिँ त्यसरी विश्लेषण गरेका छन् जबकि नेपाल समाजशास्त्रीहरूले मानवशास्त्रीहरूले के भनेका छन् भने नेपाल भनेको त यहाँ परापूर्व कालदेखि गाई खान्थे गाईलाई चाहिँ आफ्नो सांस्कृतिक एउटा अधिकार मान्नेहरू थिए भनेर चाहिँ डोरबहादुर विष्ट आफैले लेखेका छन् होइन तर फेरि गोर्खा भनेर चाहिँ गोरक्षक गोलककाली अनि त्यहाँबाट चाहिँ त्यो यहाँ चाहिँ जो फुलपाती भित्र्याउने प्रचलन ल्यायो होइन त्यो के हो भन्दाखेरि त्यहाँ एउटा ठुलो षड्यन्त्र लुक्यो तर त्यो चिजलाई ढाकछोप गरियो त्यसो भएकोले जुन आजको दिनमा दसैँको एउटा चाहिँ जुन एउटा मनोविज्ञान छ जुन प्रकारको चाहिँ अहिले हेर्ने हो भने दसैँको किनमेल दुई महिनादेखिको तयारी हुन्छ यहाँ दसैँ राज्यको राज्यले चाहिँ सबै चाहिँ यहाँ लगानी गरेर हुन्छ कि के गरेर हुन्छ दसैँ भत्ता बाँडिया छ अहिले सांसदहरूको कम्तीमा कटाएछ अहिलेको सरकार त्यसलाई धन्यवाद नै दिनुपर्छ तर कतिपय सांसदहरू चाहिँ खोइ त
हाम्रो भत्ता भनेर भन्दैछन् रे, यो पनि सुनिन्छ है। अनि अहिले चाहिँ अहिले मोबाइलमा कल गर्ने बित्तिकै चाहिँ त्यहाँ चाहिँ धुन आउँछ, दसैँ धुन मालासिरी धुन आउँछ। अनि अरू अरू चाहिँ यहाँका राष्ट्रिय पर्वहरूको बुद्धको चाहिँ यो देशमा बुद्धको कुनै पनि धुन त बज्दैन। हिन्दूको बज्छ, वैदिक सनातनीहरूको बज्छ, बजिरहेछ नि त, खोइ त अरूको। जबकि 1911 नेपालमा पहिलो जनगणना भएको थियो क्यारे जङ्गबहादुर राणाको पाला, जति बेला यहाँ राई लिम्बू मगर कुरुङ तामाङ शेर्पाको कति चाहिँ जनसङ्ख्या थियो, तर आज त्यो जनसङ्ख्या घटाइसक्यो। यसरी नै दमन गर्दै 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 जाने र यसरी नै हामी हार्दै जाने र हामी चुप लागेर सहेरै बस्ने हो भने हामी लास्टमा के हुन्छौँ, सकिन्छौँ। आज स्वाभाविक रूपमा हाम्रो जनसङ्ख्या चाहिँ पिछडा पारिसक्यो। आज चाहिँ जो आयातित मानिसहरू, जो इमिग्रेन्ट भएर आएका छन्, जो माइग्रेसन भएर आएका छन्, ती मानिसहरू आज यो सत्ताको भागीदार भइसकेका छन्। त्यसो भएकोले गर्दाखेरि यो सबै के हो त भन्दाखेरि यी विभिन्न षड्यन्त्र गर्ने र जे चिज पनि त्यसलाई चाहिँ अस्वाभाविक रूपमा चाहिँ त्यसलाई चाहिँ राजनीतिकरण गर्ने, धार्मिकरण गरेर चाहिँ र यहाँका मानिसहरूलाई चाहिँ एउटा अफिमले चाहिँ अफिम खुवाएर चाहिँ त्यसलाई लठ्याए जस्तै हामीलाई चाहिँ धर्म दिएर चाहिँ लठ्याइरहेछ। तर विज्ञान, विकास होइन, समृद्धिको कुरा त यहाँ छैन। जीवनजी, तपाईँहरूले यो सुन्दै गर्दा फेरि आम दर्शकहरू, जनताहरूले तपाईँहरूलाई चाहिँ भयङ्कर गाली गर्ने अवस्था पनि छ भनेर भन्दछ। किनभने यो पास्टलाई भुलेर अब चाहिँ जुन वर्तमानलाई अब राम्रो ढङ्गले चाहिँ अगाडि बढाउँ, यस्ता यी कुराहरूमा चाहिँ हामी चाहिँ नअल्झिकन वैज्ञानिक ढङ्गले अगाडि बढाउँ, विकासको कुराहरू गरौँ भनेर भन्नुहुन्छ कि जनताहरू? होइन, जनताहरूले म के देख्छु भन्दाखेरि हामीलाई मान्ने जनता पनि हुनुहुन्छ, हामीलाई नमान्ने पनि हुनुहुन्छ। दुवैटाले हामी व्यापक विरोध आउनेवाला छ। व्यापक विरोध आएकै छैन। तपाईँले देख्नु हो भने हिजो गोपाल गुरुङ एक्लै बोल्नुहुन्थ्यो। अब कमेन्टमा हेर्नु होला, कमेन्टमा हेर्नुहोस् है जीवनजी, सुन्नु जीवनजी, कमेन्ट हेर्नु चाहिँ हैन तपाईले। कमेन्ट म हेर्छु, कमेन्टमा चाहिँ सबैले चाहिँ सन्तुलित तरिकाले नै गरेका छन्। त्यसमा मैले कुरा आपत्ति पनि छैन, कसैले विरोध गरेर मलाई बिस्मत पनि छैन। तर के हो भन्दाखेरि उठाएपछि त्यो चिजमा प्रतिक्रिया स्वाभाविक आउँछ। सबै कुरा चाहिँ 100% हो यो भन्न कसैले पनि भन्दैन नि त। त्यो चाहिँ दुइटैको प्रतिक्रिया आयो त त्यसमा अझै अब बहस हुन्छ होइन, त्यो बहस कमेन्टमा पनि एक किसिमको बहसहरू चलिरहेको हुन्छ। त्यही त मैले आधुनिक यो चाहिँ बहसको होइन, सृजनशील एउटा चाहिँ आधुनिक बहसको भयो, टेक्नोलोजी दिएको जस्तै। अब यो कमेन्टको तल चाहिँ यस्तै कुराहरू, विरोधको कुराहरू आयो, कतिपय दर्शकहरूलाई चाहिँ चित्त बुझेन भने तपाईँ कमेन्ट गर्नुहुन्छ, तल रिप्लाई दिनुहुन्छ, हामी चाहिँ दिइरहेको छौँ है। होइन, यस्तो अब उहाँहरूलाई चित्त बुझ, सबैलाई चाहिँ म के भन्छु भने सबैलाई सम्पूर्ण कुराले चाहिँ चित्त बुझाउन सकिँदैन, बुझ्नुभयो नि। कतिलाई चित्त बुझ्दैन, कसैलाई नबुझेर चाहिँ उसलाई चित्त बुझेन होला होइन, अझै त्यसमा गहिराइमा जान सकेन होला। कतिले चाहिँ उसको मुटुमा लाग्यो होला, उसलाई चाहिँ होइन खाइपाई आएको चलन चल्तीको कुरा हो किन छोड्ने भन्ने कुरा एक थरीको होला, एक थरीको चाहिँ होइन हाम्रो धर्म संस्कृतिको विरोध गर्यो भन्ने बुझ्या होला होइन। तर त्यो चिजलाई कसरी लिने भन्ने कुरा हो कि, यो बहस हो, बहस हुन्छ। हिजो गोरेबहादुर खपाङ्गीले कुनाकन्दरामा गएर चाहिँ बहिष्कार गर्दै हिँड्नु त होइन, गोपाल गुरुङले चाहिँ हिजो लेखेर बोलेर कसरी हुन्छ उहाँले विरोध गर्नुभयो, त्यहीँबाट चाहिँ एउटा सुरुवात भयो। आज अब आजको दिनमा चाहिँ कृष्ण भट्टाचार्यहरू बोलिरहेका छन्, आजको दिनमा चाहिँ आङ्काजी शेर्पाहरू बोलिराख्नु भएको छ, ल पार्टीगत हिसाबले बोलेको छैन, व्यक्तिगत हिसाबले बोल्नु भएको छ, कतिपय कति संस्थागत हिसाबले बोल्नु भएको छ। अहिले पछिल्लो चरणमा देखिराख्नु भएको छ त, पछिल्लो चरणमा चाहिँ आङ्काजी शेर्पा र तपाईँहरूको फेलोसिप मिलेको छ भन्ने कुराहरू पनि आइरहेको छ, र आङ्काजी शेर्पा चाहिँ यमेनो डिजिजमा आउने कि अथवा तपाईँ उता जाने भन्ने कुरा पनि आइरहेको छ। यस्तो पहिलो कुरा के बुझ्नुहोस् भन्दाखेरि, आङ्काजी शेर्पा उहाँ एउटा उहाँ छुट्टै पार्टीमा हुनुहुन्छ होइन, हाम्रो छुट्टै अभियान छ, हामी भनेको साङ्गठनिक हिसाबले हामीले गरेको, उहाँले व्यक्तिगत हिसाबले गर्नुहुन्छ त उहाँको कुरा हो नि। आङ्काजी शेर्पाले तपाईँले उचालेको त होइन फेरि, होइन हामीले किन उचाल्ने, हामीले उचाल्नु पर्ने आवश्यकता पनि छैन।
त आंकाजी शेर्पाले जुन कुरा उठाउन गर्नु भएको छ त्यो समाजमा भएकै कुरा उठाएको हो नि त त्यो त सत्य कुरा र उठा सत्य कुरा थियो र त उठाउनु भयो आंकाजी शेर्पा कुरा मात्र किन आंकाजी शेर्पा अलिकति बढी उहाँले चाहिँ हाइलाइट हुनुभयो होला तर बोल्ने त्यो विषयमा विरोध गर्ने त अरू पनि छ नि त जस्तो डाक्टर मित्र परियार हैन उहाँहरूले विरोध गरिराख्नु भएको छ अम्बेडकरवादीहरूले विरोध गर्नु भएको छ संस्थागत हिसाबमा हेर्नुहुन्छ भने अन्य चाहिँ यहाँका चाहिँ लिम्बू खम्बू सबैले चाहिँ तामाङहरूले चाहिँ तामाङ समुदायले पनि गर्नुभएको छ त्यो एउटा विशेष व्यक्तिले गरेका त होइन नि त यो एउटा वृहत एउटा कम्युनिटीले गरिरहेछ अहिले तपाईँले हेर्नु हो भने राजेन मानन्दर के अरे राजेन मानन्दर जो उहाँ नेवा समुदायको हुनुहुन्छ उहाँले अस्ति भर्खरै एउटा चाहिँ लेख लेख्नुभयो दसैँ हाम्रो पर्व होइन के अरे चाड होइन हाम्रो त चाहिँ चाड भनेको चाहिँ मोहनी हो उहाँले लेख्नु भएको छ अब कति तामाङ समुदायकोले चाहिँ हाम्रो चाहिँ मेनिङ हो हाम्रो चाहिँ दसैँ होइन भन्नुभएको छ होइन अरू अरू थुप्रै पनि हुनुहुन्छ डक्टर ओम गुरुङहरू हुनुहुन्छ उहाँहरूले पनि काहीँ न काहीँ अभिव्यक्त गर्नुभएको छ डम्बर चेम्जोङ थुप्रो हुनुहुन्छ यो विषयमा समाजशास्त्रीय धारणाहरू पनि आइसकेका छन् भनेपछि यो कुनै एउटा चाहिँ विशेष व्यक्तिले नबोलिकन एउटा समाजशास्त्रीय आधारमा भएका कुरा हुन् जस्तो आउतीको कुरा तपाईँले हेर्नु भएको छ सुन्नु भएको छ होला आउतीजी आफैले पनि यो दसैँको विरोध गरिराख्नु भएको छ उहाँले त गरिराख्नु भएको छ यो जुन आजको दिनमा दसैँको कुरा जुन छ यसले सिर्जना गरेको मनोविज्ञान यसले चाहिँ एउटा चाहिँ जुन वर्गीय हिसाबले पनि ठुलो एउटा चाहिँ खाल तयार गरिरहेको अवस्था र अर्को कुरा के हो भन्दाखेरि यसमा अनावश्यक बढी खर्च खर्चिलो होइन वर्गीय हिसाबले भन्दाखेरि र अब त्यसमा के हो भन्दाखेरि एक माना चामल टाँसिया छ निधारमा आपत्तिको विषय त होइन त्यो मेरो सम्पत्ति पनि होइन केही पनि होइन तर के हो भने एउटा सार्वजनिक चासो हामी यतिसम्म चाहिँ खर्च गर्ने भइसकेपछि ल मानिलिउँ हामीले चाहिँ हाम्रो निधारमा चाहिँ ल एक एक पाथी न एक माना नभए पनि त्यहाँ चाहिँ एक मुठी चामल त हाम्रो निधारमा टाँसिन्छ नि एकचोटिमा भनेपछि हरेक नेपालीले चाहिँ त्यति नै चामल टाँस्दाखेरि कति खर्च हुन्छ होला तपाईँले कल्पना गर्नुहोस् त भनेपछि त्यही चामल एउटा गरिब निमुखाले चाहिँ पाएको थियो भने कम्तीमा उसको पेट त अघाउँथ्यो नि त्योभन्दा महान काम चाहिँ के हुनसक्छ तर मान्छेले यहाँ अनावश्यक फजुल खर्च गराएछ त्यो भने के हो भने राज्यको ठुलो बेइमानी छ यहाँ अब राज्यबाटै ठुलो बेइमान भएको छ जीवनजी अहिले दसैँको यो चाड भनेर उहाँले भनिराख्नु भएको छ दसैँको माहौल चाडमा विदेशबाट चाहिँ आम नेपालीहरू फर्किरहेको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किरहेको छ दसैँ चाड मनाउनु पर्छ भनेर चाहिँ उहाँहरू एउटा हर्ष उल्लासका साथ उमङ्ग लिएर आउनुभएको छ के उहाँहरूको दिमाग ध्वस्तै भयो त होइन यस्तो उहाँलाई नि तपाईँले यसरी नै भन्नुहुन्छ यस्तो हुन्छ दसैँ मनाउनकै लागि उहाँहरू फर्किनुहुन्न उहाँहरूले फर्किराख्नु भएको पनि म देख्दिनँ फर्किरहनु होला कतिपयको त्यही दसैँमा आउनुहुन्छ दसैँमा आउनु भइरहेछ उहाँहरूको चाहिँ त्यही टाइममा चाहिँ विदाय परिसकेपछि उहाँ आउनुहुन्छ स्वाभाविक रूपमा अहिले अब दसैँ कुन कसरी मान्ने भए भन्दाखेरि दुई तरिकाले मान्ने भयो एउटा थरी चाहिँ के हो भन्दाखेरि अब दसैँ बिदा छ अब के गरे ए साथी मना अन्जी बियर खाएको छ जाँड रक्सी मासु सबै खाएको छ होइन तास खेलेको जुवा खेलेको छ ए त्यति मात्र नभएर झै झगडा गरेको छ कुटाकुट गरेको छ मारामार गरेको छ हाम फालेको छ भिरबाट विगतको दसैँमा तपाईँले सुन्नुभएकै छ कतिपय त्यही दसैँ मान्ने उसमा चाहिँ कति मान्छे मारिएको मरेका छन् चाहिँ दुर्घटनामा परे तपाईँले सुन्नु भएको छ त्यो त दसैँका कारणले नै होइन नि त अनि केको कारणले दसैँ खायो पियो लड्यो मर्यो अनि के कारणले हुन्छ सजन मान्छे लड्थ्यो भिरबाट टाउको फुटाएर मर्थ्यो त सजन मान्छे माथ्यो लर्खर आयो चाहिँ ढुङ्गामा ठोकिएर लड्यो मऱ्यो त भयो त नि घाटा त भयो नि त क्षति त भयो नि त समाजमा एउटा घाटा त पऱ्यो भनिसकेपछि यस्ता त्यसका
पाटहरू त छँदैन छन् के तर के हो भन्दाखेरि दसैँ मान्नकै लागि कोही विदेशबाट आएका छैनन् यहाँ के छ भन्दाखेरि यो एउटा चाहिँ यत्रो लमतन्नको चाहिँ जुन एउटा बिदा छ हैन दसैँकै लागि भनेर जुन स्पेशल बिदा दिएको छ यो बिदाको कारणले गर्दाखेरि त्यो बुद्धिस्टहरूलाई पनि हेरेसमेन्ट भइरहेको छ होइन मनोवैज्ञानिक तवरले चाहिँ इम्प्याक्ट परिरहेको छ त्यहाँ क्रिस्चियनलाई पनि इम्प्याक्ट परिरहेछ मुसलमानलाई पनि इम्प्याक्ट परिरहेको छ अदर जो धर्महरू छ अन्य धर्मावलम्बी छन् तिनीहरूलाई पनि इम्प्याक्ट परिरहेछ कसरी यत्रो लामो बिदा छ बस्नु परेको छ अब त्यहाँ चाहिँ नमाने पनि मानेको देखियो के अनि जसरी भए पनि के हो त भन्दाखेरि सोसियल र कल्चरल रूपमा एउटा चाहिँ हेजेमनी र एउटा चाहिँ धार्मिक रूपमा पनि एउटा चाहिँ यो सांस्कृतिक र धार्मिक डकैत भयो त्यो भएकोले गर्दाखेरि अब त्यो उनीहरूलाई त्यस्तो प्रकारको एउटा मनोविज्ञान सिर्जना गर्नु उनीहरूलाई चाहिँ अब के गर्ने त त्यत्रो लामो बिदा त छ अझै चाहिँ कर्मचारीलाई भत्ता दिएपछि त स्वाभाविक आउने भयो नि त त्यसो भएकोले गर्दाखेरि जुन प्रकारको एउटा चाहिँ यो तपाईँले क्वेसन गर्नुभयो त्यो होइन त्यो चाहिँ होइन बरु यहाँ चाहिँ जबरजस्त सांस्कृतिक र धार्मिक डकैत भएको छ अब खुलेर गर्ने बेला भएको छ र अन्य चाहिँ दिग्गज व्यक्ति यहाँका चाहिँ अब समाजशास्त्रीय ऐतिहासिक रूपमा चाहिँ त्यसै इतिहासलाई पर्खेल्न सक्ने व्यक्तिहरूले पनि यो विषयमा चाहिँ बहस गर्नु नितान्त आवश्यक देख्छु म चाहिँ भनेपछि तपाईँहरू दसैँ बहिष्कार गर्नुहुन्छ बहिष्कार त हुन्छ किन भन्दाखेरि धर्मनिरपेक्ष होइन एकैछिन है धर्मनिरपेक्ष भन्ने धर्मनिरपेक्ष किन कार्यान्वयन नगर्ने यो देशमा भाइचारा कायम गर्छु भन्ने हजुर मानवता कायम गर्छु भन्ने मानवताको कुरा यहाँ हुँदैन यहाँ बढी धर्मको कुरा हुन्छ यहाँ विज्ञान प्रविधिको कुरा हुँदैन यहाँ अध्यात्मको कुरा हुन्छ अनि देश कसरी विकास हुन्छ जब कि तपाईँले विज्ञानलाई चाहिँ मान्नुहुन्न तपाईँ विज्ञानलाई चाहिँ धोती उडाइदिनुहुन्छ विज्ञानलाई चाहिँ धजी उडाइदिनुहुन्छ भने देश समृद्धि त्यसरी हुन सक्दैन समृद्धि गर्नको लागि समृद्धि हुनको लागि नमिलेको कुराहरू मिलाउनु पर्यो जीवन चाहिँ फेरि अर्को कुरा जस्तो तपाईँहरू चाहिँ हुन्छ नि कुनै एउटा सम्प्रदायले चाहिँ गाईलाई पूजा गरिरहेको हुन्छ गाई काटेर नि तपाईँहरू होइन यो टपिक त हामी प्रवेशै नगरौँ अत्याधिक भयो यो धेरै बहस गर्ने जरुरी पनि छैन अब मान्छेले बुझिसकेका छन् तपाईँले देख्नुभयो भर्खरै मात्र चाहिँ के अरे गाई खानु हाम्रो चाहिँ सांस्कृतिक अधिकार हो भनेर चाहिँ त्यो ठुला ठुला चाहिँ ब्यानर बोकेर निस्केर देखिसक्नुभयो त माइती घरमा देखि माइती घरमा देख्नुभयो अब देशैभरि आउँदैछ त मान्छे हिजो मैले भनेको थिएँ तपाईँकै मिडियाबाट पनि भनेको थिएँ भोलि यहाँ चाहिँ ठुलो बहस भइसकेको थियो गाउँ गाउँबाट आउँछन् अब आउनेवाला पनि छन् मान्छेले बुझिसकेका छन् यसमा यो टपिक अब हामीले गर्ने होइन अब काम गरेर देखाउने बेला हो अझै पनि तपाईँ भन्नुहुन्छ कि गाई काटेरै खानुपर्छ होइन हामीले गाई काटेर खानुपर्छ भन्ने होइन तर जसले खान्छ उसको अधिकार हो उसको सांस्कृतिक अधिकार हो उसको धार्मिक अधिकार हो भने उसले उसको अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने हो हामीले कहाँ चाहिँ खान नपाएर चाहिँ खान पाउनुपर्छ हजुर अहिले कसले चाहिँ रोकिया छ लु भनिदिनुहोस् त कसैले रोकिया छैन त्यही बाहुन खान्छ फाइभ स्टार होटलको कुरा गर्नुभयो तपाईँले होइन फाइभ स्टारको कुरा त के भाटबटिनीमा जानुहोस् न बिफको मासु दिनुहोस् भने बिफको मासु दिन्छ त तपाईँ ए भाटबटिनी छ ए के भाटबटिनी मात्र के कुरा नेपालको ठुला ठुला चाहिँ सपिङमा मलमा जानुहोस् न त्यहाँ सबै दिन्छ यार गाईको मासु छ गाईको मासु गोरुको मासु तपाईँलाई चाहिँ गोरुको मासु भने दिने हो केको दियो ए दिएन बिफ भनेपछि तपाईँलाई चाहिँ तपाईँ बिफ भनिसकेपछि गाई गोरु सबै पर्यो त तपाईँ जानुहोस् तल चाहिँ थमेलमा जानुहोस् एभरेस्ट भिल्ला कोरियन भिल्ला जानुहोस् एभरेस्ट स्टिक हाउस जानुहोस् सोल्टी होटल ज्ञानेन्द्र शाहले खोलेको सोल्टी होटलमा जानुहोस् या के नेतिमा जानुहोस् कुन चाहिँ होटलमा पाउँदैन चाहिँ गाई गोरुको मासु सबै पाउँछ भन्न खोजेको तपाईँले चाहिँ नियम कानुन चाहिँ जनता गरिब जनतालाई ठुल्ठुलाहरूले फाइभ स्टार खाइरहेको छ भन्ने फाइभ स्टारमा लाग्दैन व्यापार गर्न चल्छ अनि यहाँ चाहिँ जो गरिब निमुखा छ ऊ किसान वर्ग छ दुखी छ उसको आय स्रोत आम्दानीकै बाटो त्यति नै छ त्यही बिचरा गाई गोरु पाल्छ त्यही त्यहीँबाट पनि के त्यो दुध बेच्ने ठाउँ छैन कम्तीमा त्यो मासु बेच्न पायो भने त कम्तीमा उसले आफ्नो आर्थिक आय उपार्जनको त कुरा हुन्थ्यो नि त्यो पनि छैन पालो पालो अब बुढो भयो चाहिँ
खाल नपुर्ने त्यस्तो नि हुन्छ हैन दूध खाइसकेपछि आमा भयो नि दाजु भन्जे दूध खाइसकेपछि आमा मान्छु नि भैँसीलाई पनि त आमा मान्नु पर्यो नि त बाघ्रालाई आमा मान्नु पर्यो सुँगुरको पोथीलाई पनि चाहिँ आमा मान्नु पर्यो कुखुराको पोथीलाई पनि आमा मान्नु पर्यो अनि आमा त सबै आमा हो त दूध खानेहरु प्रजातिको हैन दूध त अनि सुँगुरको पनि बच्चाले पाठोले चाहिँ दूध खान्छ त हैन त्यो मान्छेले खाएको सन्दर्भ बाघ्राको पनि खान्छ त्यो त हुन्न तपाईले देख्नु हुन्न मान्छे बाघ्राको खान सक्छ अनि भैँसीको नि खान्छ भैँसीको खान्छ भैँसीको खाइन्छ पनि बेचिन्छ पनि हैन सबै चीजमा प्रयोग हुन्छ त हुँदैन हामी तर्क सहित जाऊ यो कुतर्कको खेतीमा नलागौं यति भन्छु म हैन र गाईको विषयमा गाईको मुद्दा भनेको के हो भने यो चाहिँ अचाकले यो चाहिँ ब्राह्मणवादी सोच बोकेका हिन्दूवादी राप्रपा जस्ताहरूले चाहिँ उठाएका मुद्दा हो र यसमा के हो भन्दाखेरि उनीहरूले हिजो चाहिँ राज गरे ढलिमली गरे कानून बनाए हैन 12 वर्ष जेल लगाउने बनाए विरोध गर्दा गर्दाखेरि अब चाहिँ जस्तो लाउर्निप जस्तो संस्थाहरू यहाँ चाहिँ ह्युमन राइट्स सम्बन्धीको संस्थाहरू यहाँका चाहिँ ठूला ठूला चाहिँ अभियान जस्तै यहाँ पोलिटिकल पार्टीले चाहिँ उठाएका हामी जस्ता चाहिँ राजनीतिक दलले उठाएका मुद्दाहरू गोपाल गुरुङले उठाउनु भएको मुद्दा भएको कारणले गर्दाखेरि आज कम्ती माथि त्यो चाहिँ जुन 12 वर्षको हकलाई चाहिँ जुन हद छ त्यो हदलाई चाहिँ अहिले घटाएर 3 वर्षमा पुर्याए त्यो कुन चाहिँ अब त्यो पनि 12 खारेज गर्नुपर्छ भनाले त्यो त पहिला 12 वर्ष थियो गाई गोरुको मासु खानेलाई ए हैन अहिले 3 वर्ष छ 50,000 जरी त्यो पनि हटाउनु पर्छ तपाई खुशी हुनुहुन्छ हुनुहुन्छ हैन त्यो त खुशी हुनु पर्यो नि त किनभने हिजो हाम्रो धर्म संस्कार संस्कृतिमा त्यो थियो हामीले त्यही मान्न पाउनु पर्छ भन्ने होइन नि त हिजो हुँदा हुने 18 शताब्दी भन्दा अगाडिको कुरा हेर्नुहुन्छ भने पूर्व क्षेत्रमा सबै गाईगोरुको मासु चल्थ्यो खान्थ्यो जतिखेर ब्राह्मण क्षेत्रीहरूको बिउ पनि थिएन त्यता जीवनजी यो कुरा 18 शताब्दीको कुरा गर्नुहुन्छ भने त्यतिखेर बखर बखर बाहुनहरू बाहुन भनेको बखर बखर त्यहाँ चाहिँ माइग्रेसन भएर आएको थियो जीवनजी यो कुरा जस्तै यहाँनिर गएर ठोकिन्छ कि मुन्दुविद डाक्टर चन्द्र शर्मा लिम्बूको कुरा गर्दा फेरि उहाँले भन्नुभएको थियो हैन ठीक छ यो ऊ चाहिँ यो गाई गोरु त पहिला चाहिँ ब्राह्मणहरूले पनि खानुहुन्थ्यो पछि उहाँहरूले एउटा चेत आइसके चेतना जागिसकेपछि होइन यो खानु हुन्न यो चिज खानु हुँदैन यसको दुध खाँदाखेरि चाहिँ धेरै चाहिँ पौष्टिक आहारहरू मिल्छ भन्ने भइसकेपछि अनि त्यो गाई गोरुहरू चाहिँ खाना छोडिदियो भनेपछि एउटा चेतनाको लेभल डेभलपमेन्ट भइसकेपछि मानिसहरूले चाहिँ अब त्यो चिजलाई खाना छोडिदियो भन्ने कुरा आएर अब यसरी हेर्दाखेरि चाहिँ यो नखाँदैमा दुधले चाहिँ धेरै पौष्टिक आहारहरू दिने बडीलाई चाहिँ भिटामिनहरू दिने यसरी हेर्दाखेरि त राम्रो हो नि त होइन यो मासुभन्दा पनि होइन यो यसो यसलाई त्यसरी भन्दा पनि कसो हेर्नु पर्यो भन्दाखेरि देशलाई कसरी चाहिँ अर्थतन्त्रमा बलियो बनाउन सकिन्छ त्यो त हेर्नु पर्यो के राज्यले यस्तो यो के अरे चाहिँ झिना मसिना कुरामा अल्झिने होइन तपाईँलाई म भनिदिन्छु संसारको सबैभन्दा ठुलो चाहिँ गाई गोरुको मासु एक्सपोर्ट निर्यातकर्ता देश भनेको ब्राजिल हो दोस्रोमा चाहिँ इन्डिया आउँछ ए इन्डिया पनि है त्यहाँ चाहिँ 1 खरबभन्दा माथि चाहिँ टन चाहिँ एक्सपोर्ट निर्यात हुन्छ विदेश भारतबाट तपाईँ मेचीको पुल क्रस गरेर जानुहोस् पानट्याङ्की पुग्छ पानट्याङ्कीमा त्यहाँ पसल खोलेर बसिया छ गोरुको मासु बेचबिखन गर्छ खुलाम खुल्ला यो इन्डियाको बोर्डर तपाईँ नक्सलवाडी जानुहोस् त्यहाँ चाहिँ गाई गोरुको मासु खुलाम खुल्ला बिक्री हुन्छ इन्डिया तपाईँ दार्जिलिङ जानुहोस् दार्जिलिङमा खुलाम खुल्ला छ तपाईँ इन्डियाको अल इन्डिया घुम्नुहोस् अब यहाँ गाई गोरुको मासु चाहिँ अब एकैछिन हिन्दुस्तान भनेको छ अब जबकि तपाईँले ठिक कुरा गर्नुभयो जबकि भारतलाई हिन्दुस्तान भनिन्छ अथवा कुनै बेला चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर चाहिँ लागेको थियो त्यहाँ पछि नसकेपछि सम्भव पार्न लागिसकेपछि धर्मनिरपेक्ष नै बनायो होइन धर्मनिरपेक्ष बनायो धर्मनिरपेक्ष बनाएपछि चाहिँ अब त्यहाँ चाहिँ दायाँ बायाँ गर्ने कुरा भएन अब गुजरात जस्तो देशमा के अरे चाहिँ त्यहाँ स्टेटहरूमा प्रतिबन्ध होला किन भन्दाखेरि त्यहाँ हिन्दूको अलिकति बढी प्रभाव हो जहाँ जहाँ हिन्दूको प्रभाव छ त्यहाँ काट्न मनाइ गरे होला काट्दैन
किनभने त्यहाँ खाने मान्छे नि हुँदैन तर लुकी लुकी खाने मान्छे हुन्छ अब जहाँ चाहिँ हिन्दू बाहुल छैन त्यो ठाउँमा खान्छ भनेपछि हामीले के बाहुनलाई पनि खानुपर्छ भनेर जबरजस्ती कोचार्न हामी भने हो कुनै चाहिँ यहाँ चाहिँ पण्डितहरूले खानुपर्छ भनेर हामीले रिक्वेस्ट गरेको होइन नि त जबरजस्ती आग्रह गरेको होइन नि हामीले के भनेको भने खाने खाने बाहुल छ भने उसले खान्छ उसको सांस्कृतिक अधिकार देऊ नखाने छ पुज्ने छ उसको पुज्ने अधिकार देऊ तर कसैलाई चाहिँ त्यो दोहोरो विभेद नगर यति हामीले भनेका बहसको विषयवस्तु यति मात्र हो योभन्दा धेरै बढाइ चढाइ गर्नुपर्ने होइन मासु खान नपाएर छटपटी भएर भोक लागेर चाहिँ मासु खान नपाएर चाहिँ होइन अरूको मासु खान नपाएर गाईकै खानुपर्ने भएर चाहिँ यो भनिएको कुरा होइन यो आज जुन प्रकारले चाहिँ मान्छेले चाहिँ विभेद खेपिरहेछ मान्छेको लागि त्यत्रो बलियो कानुन नबन्ने यहाँ मान्छे मारेर चाहिँ खुलाम खुला हिँडिरहेछ अहिले अजित मिजारको अझै पनि के अरे टिचिङ हस्पिटलमा उनको लास छ कयौँ मान्छेहरू चाहिँ लभ गर्यो भनेर चाहिँ के अरे चाहिँ धार के अरे चाहिँ अन्तर्जातीय विवाह गर्यो गर्न खोज्यो लभ गर्यो भनेर चाहिँ मान्छेलाई चाहिँ बगाएर मारेका छन् लडाएर मारेका छन् अनि त्यस्तो देशमा एउटा गाई लडेको र मरेको गाई खाँदाखेरि चाहिँ यत्रो चाहिँ ठुलो हो हल्ला गर्नुपर्ने समाजमा खैला वैला गर्नुपर्ने अनि त्यसलाई कानुन सिकान्जा लगाएर चाहिँ त्यसलाई जेलमा जाग्नुपर्ने अनि चाहिँ मान्छे मार्नेलाई चाहिँ जेलमा नपुर्याउने अनि गाई मार्नेलाई चाहिँ गोरु खायो गोरुको मासु खायो मरेर गोरु मरेको चाहिँ गोरुको मासु खायो भनेर चाहिँ त्यसलाई चाहिँ खेदी चाहिँ गोली ठोक्ने मुस्लिमको छोरालाई चाहिँ झापामा चाहिँ गोली ठोकेर माऱ्यो लापा तामाङलाई चाहिँ गोर्खामा गोली ठोकेर माऱ्यो 2071 सालमा लाक्पा तामाङलाई चाहिँ गोली ठोकेर माऱ्यो झापामा चाहिँ पोहोर साल माऱ्यो गोली ठोकेरै माऱ्यो चाहिँ के अरे सेनाले के अरे चाहिँ प्रहरीको बिहानभित्र त्यो त ज्यादती भयो नि अनि फेरि उसलाई त्यो मान्छे मार्नेलाई चाहिँ किन चाहिँ खुला त्यसलाई चाहिँ छाड छोडेको भनेपछि तपाईँ फेरि त्यही अडान छ कि अब गाईको मासु चाहिँ खानै पाउनुपर्छ भन्ने अडान हो तपाईँ होइन अडान मेरो यो हो कि कुनै पनि प्रकारको सांस्कृतिक दमन डकैती गर्न भएन राज्यबाट त्यसलाई चाहिँ कानुनी बन्देज गरा लगाएर त्यसलाई चाहिँ जेल पठाउने कुरा यो तर्कसङ्गत हुँदैन आजको आधुनिक युगमा मान्छेले कुकुरको मासु खान्छन् किराको किरा खान्छन् फटेङ्ग्रा खान्छन् उसको अधिकार हो नि त तपाईँले नखा भनेर चाहिँ त्यसलाई चाहिँ कानुन बनाएर चाहिँ राख्ने जीवन अब हो एकैछिन मानिलिउँ अब चाहिँ देवाली गर्दाखेरि हिन्दू धर्म अनुसार ल हिन्दू त हुँदैन तर के भने त्यो अहिले हिन्दू नै भनिरहेकोले गर्दाखेरि हिन्दू अनुसार चाहिँ हिन्दू परम्परा अनुसार उनीहरूको धार्मिक विधि अनुसार त देवाली गर्छन् देवाली गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ आगो हुन्छ अनि त्यहाँ चाहिँ वध गर्छ धार्मिक भाषामा वध भन्छ जसलाई हत्या हिंसा भनिन्छ भन्छन् यहाँ चाहिँ अरू हामीलाई चाहिँ हत्या हिंसा गरेको भन्छन् तर हिन्दूहरूले चाहिँ के भन्छन् त्यसलाई वध भन्छन् च्वाट्टै घाँटीमा सेरेर चाहिँ त्यसको चाहिँ ब्लड चाहिँ पहिलो सिर्का चाहिँ पुजारीले चाहिँ तान्छ के उसले खान्छ भोक खाएको भन्छ होइन अनि फेरि उनीहरूको धर्मशास्त्रमा त उनीहरूको त त्यो पवित्र छ नि त हजुर होइन यसलाई पनि अब बन्देज गराउँ यसलाई पनि अब कानुनी सिकन्जा लगाऊ कानुनी सिकन्जा लगाएर चाहिँ अब यो कुरालाई चाहिँ अब जेल लाने व्यवस्था गरौँ 12 वर्ष भनेर बनायो भने चाहिँ मान्नेवाला छ त यहाँ मान्छे मान्नेवाला त छैन त्यस कारणले म के भन्छु भन्दाखेरि एउटै कुरा मात्र चाहिँ के हामी चाहिँ बुझ्न जरुरी छ भन्दाखेरि यहाँ कुनै पनि प्रकारको चाहिँ धर्मकै आँट लिएर चाहिँ हजुर धर्मकै आँट लिएर अथवा त्यो चाहिँ त्यसकै आधारमा चाहिँ यो खालको नीति नियम बनाउन मिल्दैन जीवनजी तपाईँले अघि भन्नुभयो
जसरी मानिसहरूले चाहिँ किरा खान्छ फटेङ्ग्रा खान्छ हैन यी खान्छ यो यी चीजहरू खान्छ हैन त यसमा चाहिँ बन्देज लगाउनु हुन्न खाइरहेको छ भने चाहिँ गाई गोरु पनि हामीले खानु पर्छ भनेर यसो गर्नुस् न जीवन जी जसरी जसले चाहिँ अहिले चाहिँ नेपालमा सबै मानिसहरूले चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु छ एउटा गाई हैन त्यो गाईलाई चाहिँ नखाइदिनुस् तपाईहरूले तपाई किरा खानुस् फटेङ्ग्रा खानुस् हैन हैन हामी त खाना पनि के नखाना पनि के मतलबै भएन नि जीवन जी तपाई किरा खानुस् फटेङ्ग्रा खानुस् गडेउला नि खानुस् सुन्नु न सुन्नु न झुसेल किरा नि खानुस् अनि त्यसपछि अरु के चीजहरु छ त्यो हुन्छ नि एउटा त्यो खानुस् तर गाई नखाइदिनुस् के किरा खानुस् तपाईहरु हैन यस्तो हुन्छ हामीले के भनेका भने वसै कुनैको पनि तपाईको जति मान मूल्य मान्यतामा तपाईको यो मन भित्र जो तपाई सुन्नु न तपाई किरा खानु भयो भने विरोध आउँदैन हेर्नुस है विरोध आउँदैन नि सुन्नु न गडबड खाइदिनुस् विरोध आउँदैन नि मन भित्र तपाईले जे चीजलाई विश्वास गर्नुहुन्छ नि तपाईले त्यो विश्वासलाई त छोड मैले छोड भन्दाखेरि त तपाई छोड्न मान्नु हुन्न होला नि कि छोड्नु हुन्छ मान्नु हुन्छ जुन चीजमा जुन कुरामा तपाईले विश्वास राख्नु हुन्छ त्यो विश्वास गरेको कुरामा विश्वास राखेको चाहिँ कुनै पनि वस्तुमाथि अर्काले नै त्यो उडाइदियो अर्काले नै चाहिँ चोरी दियो अर्काले नै त्यहाँ चाहिँ कसैले चाहिँ दखल गरिदियो भने तपाई मान्नेवाला छ जीवन जी भन्नुहोस् न तपाईले किरा फटेङ्ग्रा झुसिल केराहरुमा तपाईको विश्वास छैन गाईमा विश्वास छ एउटा एउटा कुरा म भन्छु तपाईले त्यतातिर नजोड्नु न किरा फटेङ्ग्रा मान्छेले दुनियाले सबैले खान्छ कुकुर खान्छ कोरियामा खान्छ हो यो खाइदियो भने त सबैले खान्छ विरोध भएन खाने सवालमा त कुनै ठूलो कुरा भएन फ्रान्स फ्रान्समा चाहिँ कुखुराको भाले छ उता चाहिँ के रे राष्ट्रिय जनावर अरब कंट्री भरी चाहिँ सबै के छ अरब कंट्री भरी चाहिँ उटको मासु चल्छ हैन जबकि अरब कंट्रीमा त चाहिँ उट भनेको राष्ट्रिय जनावर हो त्यहाँको आज के रे चाहिँ अस्ट्रेलियाको तपाई कुरा गर्नुहुन्छ कंगारू भनेको चाहिँ राष्ट्रिय जनावर हो हैन राष्ट्रिय जनावर हो तर आजको दिनमा तपाई चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि राष्ट्रिय जनावर भएकैले गर्दाखेरि हजुर हैन राष्ट्रिय जनावर भएकै कारणले गर्दाखेरि चाहिँ यो बन्देज लगाइएको जीवन जी हामी एउटा धार्मिक अतिवाद लागू गर्नको लागि गरिएको कुरा हो आज धर्मनिरपेक्ष भइसकेपछि धर्मनिरपेक्ष विधि अनुसार गरौ न सबैको आफ्नो स्वतन्त्र मान्ने अधिकार दिउ न किन त्यो चाहिँ कन्जुसाई गर्ने त्यो दिएपछि त सकिने कुरा होइन र यस्तो लम्बा चौडा बहस गर्नुपर्ने कुरा छ कम्तीमा कसैले खान्छ उसले खायो उसको मर्जीले खायो उसले चाहिँ गोप्य तरिकाले खायो अथवा के गर्यो उसले चाहिँ आफ्नो गाउँघरमा मिलेर खायो भने उसले खायो त सक्यो तर त्यसलाई चाहिँ लगेर जेल जाग्ने त्यसलाई जरिमाना गर्ने क्षतिपूर्ति तिराउने तिरोभरा गराउने यस्तो कार्य किन गर्ने यो राज्यले किन प्रोत्साहन दिने त त्यस्तो खालको किन कानुन बनाउने हामीले यो भनेको नत्र पनि कुनै लफडा छ धरानमा अहिले पनि काटेर खान्छ डे बाई डे बाई डे अब के इन्डियाको कुरा गर्नु धरानमा काटेर खान्छ यो त हैन यो चाहिँ लिगल रूपमा चाहिँ काटेर खादैन होला हो जीवन जी अनि के लिगलको के कुरा गर्नुहुन्छ धरानमा सबै काटेर खान्छ त्यहाँ चाहिँ राँको मासु जसरी काट्छ त्यहाँ त्यसरी नै काट्छ धरान तपाईँले देख्नु भएको छ किन नदेख्ने हामी त्यहीँबाट लिएर खान्छौँ अनि त्यो त यस्तो हुन्छ त्यो त हो हिजो बन्देज गराउनु खोज्या हो प्रहरीहरूले देखेको छैन होला नि त्यस्तो त्यस्तो बेला होइन त्यहाँ एउटा के सहमति हो भने त्यहाँका भद्र बलात्मी त्यहाँका स्थानीय त्यहाँका सबैभन्दा ठुलो कुरो स्थानीयको कुरा हो होइन स्थानीयले चाहिँ त्यहाँ ओके भनिसकेपछि कसै केही पनि लाग्दैन प्रहरीहरूले निगरानी छैन कि त्यहाँ होइन प्रहरीको के कुरा गर्नुहुन्छ मैले भने नि त्यहाँ भद्र सहमति भएको छ त्यहाँ काटेर खाने निश्चित ठाउँमा एउटा चाहिँ त्यसै जहाँ पाए त्यो चाहिँ त्यो फोहोर गर्न पाइँदैन होइन त्यो चाहिँ त्यसरी व्यवस्थित गरेको छ व्यवस्थित गरेर काटेको छ गाई त्यो भयो भने अब त्यसले के गर्यो त गाई त काट्दैन होला होइन जे जे काटोस् न त्यो मतलबको विषय भएन नि त्यहाँ सोध्ने कुरा पनि भएन खोज्ने कुरा पनि होइन काट्यो गोरु काट्यो गाई काट्यो जेसुकै काट्यो तर उसले व्यवस्थित तरिकाले काट्यो होइन हल्ला खल्ले कुरा पनि होइन मान्छे खानामा जाने मान्छे अथवा उसलाई चाहिँ थाहा भइसकेपछि जान्छ उसले लिएर आउँछ खान्छ सकियो अब केही यहाँ चाहिँ यत्रो लफडा गर्नुपर्ने अवस्था आन्दोलन गर्नुपर्ने कुरा छ यहाँ छैन नि यहाँ आफ्नो मान्छे पक्राउ पऱ्यो भनेर आन्दोलन गर्नु परेको छ मान्छेले अस्ति 10 मकरनपुरमा चाहिँ पक्राउ पऱ्यो अहिले पनि छोडेको छैन होला यही सन्दर्भमा गाई काटेर खाएको सन्दर्भमा गाई काटेर खाएको सन्दर्भमा गाई काटेर खाएको सन्दर्भमा होइन मरेको मासु मरेको गाईको मासु चाहिँ व्यवस्थित गर्ने क्रममा चाहिँ पक्राउ परेको अरे भनेर चाहिँ आएको छ मिडियामा
तपाईहरु जस्तै मिडिया कर्मीहरुले ल्याउनु भएको थियो सत्यता के हो त अब त्यसैमा आधारित छ हैन उहाँहरुले दिएको सूचना हो त्यो सूचनाको आधारमा हामीले बोल्ने हो उहाँहरुले त्यही भन्नु भएको छ तर अब 10 जनालाई चाहिँ त्यहाँ चाहिँ समाय भनेर चाहिँ आको छ आन्दोलन पनि भइराछ अहिले राष्ट्रव्यापी भनेपछि तपाईले यो भन्दै गर्दा फेरि अब तपाईहरुले अहिले चाहिँ एक किसिमको तपाईको सेम अडान नै देखियो कि अब यो गाई काटेर चाहिँ खान पर्छ भन्ने अडान देख्दा फेरि तपाईलाई हैन मैले गाई सुन्नु न नेपालमा चाहिँ गाईलाई राष्ट्रिय जनावर बनाइनु हुन्न भन्ने हाम्रो पहिलो मान्यता हो बुझ्नु भयो नि हामीले काटेर खानु खानै पर्छ भनेर भनेको छैन ए भन्न त भन्नुवा छैन हैन भनेको छैन तर खाने कसैको अधिकार हो उसले अधिकार देऊ भनेका छ जीवनजी एक किसिमको यो अन्य अहिले जात जातिहरु र नेपालमा चाहिँ धेरै मानिसहरु सरकार प्रति वितृष्णा जागिरहेको अवस्था छ धनाढ्यहरु धेरै धनी भइरहेको अवस्था छ अहिलेको मलको अब आज भन्दा 10 वर्ष अगाडि चाहिँ मलहरु पनि देखिँदैन अहिले मलहरु ती मलहरु छ्यापछ्याप ती अरबको मलहरु चाहिँ यहाँ स्थापना भइरहेको छ ती मानिसहरु के रे धनी भइरहेको अवस्था छ मल निर्माण गरिरहेको छ धनी डे बाई डे धनी भइरहेको छ यहाँ हैन अब के रे चाहिँ तपाईको यहाँ ब्युरोक्रेसीहरु सरकारमा रहेका ब्युरोक्रेसीहरुले पैसा धन अत्याधिक कमाइरहेको छ घुसखोरी चलिरहेको छ र जनताहरु सडकमा छ जनताहरु खाना खानको लागि अझै पनि टुँडी खेलमा चाहिँ खाना पर्खिरहनु पर्ने अवस्था यो वितृष्णाले गर्दा फेरि यो सरकार प्रतिको वितृष्णाले गर्दा फेरि तपाईले चाहिँ अहिले यी कुराहरु गरिराख्नु भएको कि अब यदि तपाईहरु जस्तो एउटा युवाहरुलाई सरकारले चाहिँ राम्रो ढंगले चाहिँ हेर्दिने हो भने त तपाईले यो गाडी काटेर खान पर्छ अथवा चाहिँ दशैं मनाउनु हुन्न भन्ने कुरा त विरोध गर्नु हुन्थेन होला नि त एक किसिमको यो किसिमको तपाईहरुको भित्रको चाहिँ एउटा तुस भनिन्छ नि एउटा चाहिँ विद्रोह भावनाले गर्दा यी कुराहरु तपाईले ल्याएको हो कि अगाडि एउटा यसरी हामी जाउँ न यसलाई चाहिँ हामीले असन्तुष्ट हो नि हैन सरकारको त्यो यसलाई यसरी लिउँ एउटा सांस्कृतिक अधिकारको कुरा हुन्छ हैन एउटा चाहिँ राजनीतिक अधिकारको कुरा हुन्छ राजनीतिक अधिकारको सवालमा जो कहिले राजनीति गर्न पाउनु पर्छ राजनीति गर्ने कसैको अधिकार हुन्छ उले अधिकार उसको अधिकारलाई चाहिँ कसैले पनि हनन गर्न हुँदैन उसको मानव अधिकार हुन्छ उसको मानव अधिकारले हनन गर्न हुँदैन उसको धर्म हुन्छ उसको धर्मलाई चाहिँ कसैले पनि हनन गर्न हुँदैन हैन उसको संस्कार छ उसको संस्कारले हनन गर्न हुँदैन उसको चाहिँ जुन एउटा चाहिँ आस्था छ त्यो आस्थामाथि प्रहार गर्न हुँदैन भन्ने हो नि त हैन भनिसिसि यी सारा चीजहरु हुनु हुँदैन भनेर हामीले भनेका छौ साथसाथै अब यो एउटा हाम्रो मौलिक अधिकार सांस्कृतिक अधिकार हाम्रो धार्मिक अधिकार हाम्रो चाहिँ यहाँको चाहिँ मूलवासीहरुको चाहिँ जल जंगल जमीन को सवाल देखि लिएर चाहिँ यावत हाम्रो चाहिँ एउटा सिभिल राइट्स को कुरा चाहिँ ह्युमन राइट्स को कुरा देखि लिएर चाहिँ यसो हामीले हेर्दै जाने हो भने यो हाम्रो मूलभूत अधिकार को कुरा पनि हो के यो भएका कुरा त यहाँ कति छन् नि तपाईले जुन कुरा उठाइराख्नु भएको छ त्यो त यहाँ त सदियौंदेखि चाहिँ भइराखेको छ आज चाहिँ 4-500 वर्ष भइसक्यो यो राज्यमा चाहिँ छिचिमिरा जस्तो चाहिँ पसेर के रे चाहिँ धमिरा जस्तो भएर छिचिमिरा पलाइसके छिचिमिरा जस्तो भएर चाहिँ पखेडा पलाइसकेको अवस्था छ र पनि यो राज्यमा चाहिँ अझै पनि सोचे जस्तो र चाहे जस्तो केही पनि गर्न सक्ने वातावरण छैन किन भयो भन्दाखेरि एई जहिले पनि एस्ता खालका दण्ड यस्तो खालको चाहिँ एउटा समाजमा चाहिँ विभेदहरु चाहिँ कायम रहिरहेपछि एउटा स्थायी शान्ति र दिगो विकास भन्ने कुरा नै आउँदैन के सर बुझ्नु भयो नि स्थायी शान्ति र दिगो विकास हुनको लागि त यी सबै कुराको समाधान हुन जरुरी छ जस्तो चाइनामा पनि तपाईले देख्नुभयो हैन 1949-53 को चाहिँ सांस्कृतिक क्रान्तिलाई हेर्नु हो भने सांस्कृतिक क्रान्ति किन केको लागि भयो त चाइना जुन प्रकारको शोषण थियो जुन प्रकारको विभेद थियो त्यो विभेद तोड्नलाई भएको हैन त्यहाँ कोरियामा भयो भियतनाममा चाहिँ अनेकौ किसिमको युद्धहरू भए हैन एसिया भरिका चाहिँ महादेशहरुमा चाहिँ एसिया महादेशकै कुरा गर्नुहुन्छ समग्र महादेशहरुमा चाहिँ यस्तै खालको भयो नि त त्यो भएकोले गर्दाखेरि म के भन्छु भने हामी आज रचौं जीवनजी जे भइरहेको छ नि यो भनेको के हो त भन्दाखेरि असमानताको यो असमान एउटा चाहिँ विभेदी समाज यथावत रहेको कारणले र यहाँको मानिस यहाँका चाहिँ शासक वर्गहरु चाहिँ त्यो चरित्र
आफ्नो चरित्रलाई चाहिँ पुरानै चरित्रलाई चाहिँ नछोडेको कारणले गर्दाखेरि यो विभेद रहिरह्यो, समाज विकसित अवस्थातिर लागेन। एउटा चाहिँ अग्रपंक्तिमा रहेको जो सोसाइटी छ, त्यो समाज छ नि, त्यो समुदाय छ, त्यो समुदाय नै के हो भन्दाखेरि जो बाटो अगुवा ऊ चाहिँ बाटो अगुवा भन्छ नि, हाम्रो बुढापाकाले उखान लाउँछ नि, त्यसै भयो के। जो चाहिँ अग्रगतिमा थियो ऊ विकसित थियो भने, ऊ सभ्य हो भने त उसले त त्यो पछाडि रहेको सोसाइटीलाई पनि त उसको उन्नति प्रगति गराउनु पर्थ्यो नि त। तर उल्टे के भने, मनुस्मृतिवाद लागू गरेर सत्य नापि शूद्रेण नकार्यो धनसन्तै शूद्रोही धनम सदै ब्राह्मणाने बहादुर। शूद्रले त धन कमाउनै हुँदैन, शूद्रले धन कमाएन ब्राह्मणले दुःख दिन्छ, त्यसो भयो भने उसलाई त्यो अधिकार वञ्चित गरिदिनुपर्छ। यस्तै खालको मनुस्मृतिको चाहिँ श्लोकहरू चाहिँ लागू गरेर, होइन शूद्रको छाया समेत पर्यो भने त अपवित्र हुन्छ भनेर हिजो अस्ति पोहोर परार अगाडिको केही समय अगाडिसम्म ब्राह्मण उताबाट आउँदैछ भने एउटा चाहिँ यहाँ दलित गइरहेको छ भने ऊ चाहिँ बाटो मुनि परेर जदाऊ भनेर भन्नु, ऊ कटेर गइसकेपछि अनि बाटोमाथि निस्किनुपर्ने अवस्था पनि थियो। आज पनि दलितहरूप्रतिको त्यही छ। आज पनि चाहिँ यहाँका मूलवासी जो चाहिँ आदिवासी जनजाति भनिएका छन्, यहाँ मुस्लिम थारू के भनिएका छन्, यी सारा यावत कुराहरू छन्, यी आज पनि त्यो विभेद छ नि त। त्यसो भएकोले यो तमाम कुराहरू चाहिँ सदाको लागि अन्त्य हुनुपर्छ र देशलाई चाहिँ एउटा समृद्धि बनाउनै पर्छ। नत्र भने के भने यो देशमा भाग्य लेखिदिन्छु भनेर चाहिँ अहिले भन्दै बस्ने शासकहरूकै भर परेर बस्यो भने पनि अब काम छैन जस्तो लाग्छ के। किनभने यिनीहरूले अब तपाईँले चाहिँ सबै टेस्टेड व्यक्तिहरू हुनुहुन्छ, होइन शेरबहादुर देउवा चौथो पटक, केपी ओली दोस्रो पटक, प्रचण्ड दोस्रो पटक, बाबुराम होइन बाबुराम पनि टेस्टेड भयो, साराका सारा चाहिँ यहाँ के अरे नेताहरू चाहिँ टेस्टेड भइसक्यो। मन्त्री खाएको कुरा नगरौँ, मन्त्री त हर व्यक्तिले चाहिँ के अरे आज 18 दिनको पनि मन्त्री छ, 20 दिनको पनि मन्त्री छ, एक महिनाको पनि छ, 5 महिनाको पनि, 6 महिनाको छ, वर्ष दिनको छ, त्यस्तो मन्त्री त कति छ, त्यसको कुरै नगरौँ। सबै टेस्टेड छन्, त्यो टेस्टेड व्यक्तिहरूभन्दा पनि अब नयाँ रिफ्रेस, नयाँ जेनेरेसन र एउटा चाहिँ नितान्त चाहिँ फरक एउटा चाहिँ दृष्टिकोणसहित चाहिँ आउनुपर्छ, समतामूलक समाज निर्माण गर्नुपर्छ भन्ने मूल्य मान्यता बोकेको आउँछ। जीवनजी, तपाईँ जस्तो युवाहरू, तपाईँ जस्ता अनि आरएनजी जस्तो युवाहरू मूलधारमा आएर चाहिँ बरु पोलिटिकल पार्टी खडा गरेर चाहिँ गएको भए भए, एज तपाईँहरूले भने जस्तै मङ्गोल नेसनल फ्रन्ट बनाएरै नै मूलधारमा आएर चाहिँ राजनीति गरेर भन्दा पोसिबिलिटी थियो होला नि त। होइन, हामी आउने क्रम जारी छौँ, होइन हामी निरन्तर प्रयासमा छौँ, हामी के अरे त्यसैको लागि प्रयत्नरत हो। हामीले चाहिँ एउटा चाहिँ नयाँ परिवेश निर्माण गर्नुपर्छ भनि नै राखेको छौँ र हाम्रो त्यो अभियान पनि तीव्र गतिमा अग्रगतिमा बढेको छ र केही समय लाग्छ। हामीले चाहिँ एउटा हाम्रो सोसाइटीको जुन एउटा मनोविज्ञान छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, विचारको चाहिँ एउटा चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ। त्यसो भएकोले त्यो विचारलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गले चाहिँ अगाडि बढाउनु पर्छ, त्यसको लागि हामी एकदम दिनरातमा पनि लागि परेका छौँ, त्यसैको लागि हो। हस् जीवन, अन्त्यमा यो दसैँको सन्दर्भमा के भन्नुहुन्छ? दसैँको सन्दर्भमा जसले मान्नुहुन्छ, मान्नेहरूले चाहिँ राम्रोसँगले मनाउनुहोस्, होइन अब कालो टिका लगाएर विरोध चाहिँ गर्नुहुन्न नि? हामीले के अरे कालो टिका कतिले लगाउलान् कतिले नलगाउलान् होइन, त्यसलाई चाहिँ हामीले नयाँ स्वरूप दिएका छौँ। हामीले चाहिँ त्यस दिनलाई चाहिँ टिकाको दिनलाई चाहिँ हामीले चाहिँ एउटा हाम्रो सांस्कृतिक सहित रिदामा रामलिहाङ घले राजाहरूको चाहिँ एउटा त्यो साङ्केतिक तस्बिर राखेर चाहिँ हामी उहाँहरूको भावपूर्ण श्रद्धाञ्जली गर्छौँ, उहाँहरूको चाहिँ एउटा माल्यार्पण गर्छौँ। त्यही हो, हामीले चाहिँ उहाँहरूप्रति चाहिँ शोक व्यक्त गर्छौँ त्यति। हस् जीवनजी, यहाँले खबर नेपाल टिभीलाई यहाँको अत्यन्तै अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको यो खबर नेपाल टिभीले पनि यो फेरि आगामी दिनहरूमा पनि यसरी नै चाहिँ हामी संवाद गर्न सकौँ। धन्यवाद। हस्, धन्यवाद, नमस्कार।